हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि DJI को नयाँ लन्च भएको Mavic 3 लिएर आएको छु। यति खतरा ड्रोन छ नि, यो भन्दा अगाडिको Mavic 2 नै यति राम्रो थियो, ह्यासल ब्लेड भएको 1 इन्चको सेन्सर भएको पनि, अब त्यो भन्दा पनि अझै दामी 5.1 खिच्ने त्यो पनि ह्यासल ब्लेडको सेन्सर भएको यो नयाँ Mavic 3 अब नेपाली बजारमा पनि अब अफिसियली ओलिज स्टोरबाट उपलब्ध भइसकेको छ। भनेपछि यो Mavic 3 कस्तो छ त? अब हेर्दा हामीले Mavic 2 नै जस्तो देखे पनि अलिकति डिजाइन र सेप चाहिँ अलिकति चेन्ज भएको छ भने यसमा एकदमै खतरा कुरा चाहिँ के छ भने यही एउटा ड्रोनमा दुईटा क्यामेरा छन् र यसपालिको यो ड्रोन छ नि 360 डिग्री कतैबाट पनि डाङडुङ काहीँ नछुने गरी अब्स्टेकल सेन्सर भएको चाहिँ यसमा जडित छ, जुन चाहिँ हामीले झाङझुङ यताउति जहाँ कुदाए पनि हतपति चाहिँ कहीँ पनि गएर ठोकिने, एक्सिडेन्ट हुने, कोलिसन हुने भन्ने कुरो चाहिँ यसमा छैन। भनेपछि यो किसिमको ड्रोन अब तपाईलाई म अनबक्सिङ गरेर देखाइरहेको छु Mavic 3। ल हेर्नुहोस् टक्कसँगले, वाउ। र यो Mavic 3 को कुरा गर्नुपर्दाखेरि यो बट्टामा हेर्नुहुन्छ भने माथिपट्टि यहाँ सिरियल नम्बर हुन्छ, प्रोडक्टको बारे इन्फर्मेसन यहाँ भइहाल्छ। यो साइडमा हेर्नुहुन्छ भने यो बट्टाभित्र के आएको छ भन्ने कुरो पनि ठक्कै देखाइदिइरहेको छ। Mavic 3 को ब्रान्डिङ यहाँ छ भने Mavic 3 लाई चाहिँ हामीले पोको पार्दा भनौँ न, गुटुमुटु पार्दाखेरि कहाँ लिएर जानु पर्दाखेरि चाहिँ कति सानो चिटिक्कको हुँदो रहेछ। भनेपछि यहाँनिर हेर्दाखेरि ठुलो यस्तो फिजाएको देखिन्छ। भनेपछि अब यसलाई म चट्टसँगले यो बट्टा खोलेर यो बट्टाभित्र यो Mavic 3 कस्तो आएको छ म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा यहाँ माथि भएको हामीले प्लास्टिकलाई खोलौँ। अब चट्टसँगले टक्क मैले खोलेपछि यहाँ हेर्नुहुन्छ भने भित्र Mavic 3 लाई चिटिक्क पारेर गुटुमुटु पारेर राखिए जस्तो देखिन्छ, किनभने प्लास्टिक भित्र छ। यहाँ हेर्दा केही पनि छैन र प्याकिङ गर्दाखेरि कस्तो सोचेर बनाएकोले हल्लिन्छ होला भनेर यो अलिकति उठाएको पनि रहेछ यहाँनिर। र यो Mavic 3 को लागि चाहिँ एप्स कुन चाहिन्छ भनेर पनि यहाँ दिएको रहेछ, जसमा चाहिँ DJI को फ्लाइ एप यहाँनिर राखेको छ। त्यसमा चाहिँ भिडियो ट्युटोरियल पनि छ, युजर म्यानुअल पनि यो स्क्यान गरेपछि पाइन्छ। भनेपछि मैले सरसर्ती हेर्दाखेरि यहाँ बुक पाइन्छ जस्तो मलाई लागेन यसको मतलब चाहिँ। र सर मैले Mavic 3 लाई म बाहिर निकाल्दैछु। भित्र हेर्नुहुन्छ नि दुईटा एक्स्ट्रा पंखा पनि हामीले पाएका छौँ। र यो बट्टाभित्र के छ अब हामी हेरिहालौँ। ओहो, यहाँनिर चाहिँ रिमोट कन्ट्रोल रहेछ। यहाँनिर हामी हेरौँ चार्जरलाई एडप्टर र केबलहरू यहाँ पाएका छौँ। भनेपछि यो बट्टाभित्र आउने कुरो मोटामोटी सबै सकिएको छ भने अब यो Mavic 3 को बट्टालाई एकछिन हामी यहाँ साइडमा राखौँ। र सबैभन्दा पहिला हाम्रो ड्रोनलाई खोल्नुभन्दा अगाडि पहिला रिमोट कन्ट्रोल कस्तो छ हेरिहालौँ। रिमोट कन्ट्रोल मैले हेर्दाखेरि यो चाहिँ हाम्रो पहिलाको हाम्रो Year 2हरूमा यस्तै खालको मैले रिमोट पाएँ यहाँनिर, जसमा चाहिँ हामीले अगाडिबाट राख्नुपर्ने हुन्छ। यहाँनिर टक्कै यहाँनिर फोन राख्नलाई माउन्ट गर्न यहाँ भयो र एउटा केबल यहाँनिर नै हुन्छ। त्यस्तै हामीले चार्ज गर्ने पोइन्ट यहाँ छ। यसको लागि चाहिँ जोयस्टिक यहाँनिर यहाँ राखिएको रहेछ, जसलाई चाहिँ हामीले यहाँनिर कसेर यसलाई रिमोट तयारी गर्नुपर्ने हुन्छ उडाउनुभन्दा अगाडि। यो चाहिँ खास निकालेर राख्न चाहिँ यसलाई ब्यागमा राख्न सजिलो होस् भनेर यहाँ तपाईँ हेर्नु यहाँनिर जोयस्टिक जहिले पनि यहाँनिर राखिएको हुन्छ। यसलाई चाहिँ हेर्नु नभुल्नु होला। र हामी जति धेरैजना मान्छेले चाहिँ यो लगेर ड्रोन सुरुमा अन गर्न पनि जानिरहेको हुन्छ, त्यसको लागि चाहिँ यो रिमोट अन गर्नको लागि चाहिँ एकचोटि पावर यहाँ थिच्ने अनि फेरि थिचिराखेपछि चाहिँ यो के हुन्छ अन हुन्छ। यो चाहिँ नर्मली कुनै पनि ड्रोनहरू स्टार्ट गर्नको लागि अन गर्नको लागि चाहिँ यो मेथड हो। भनेपछि यसलाई अफ गर्नलाई पनि सेम एकचोटि थिच्ने अनि फेरि थिचिराखेपछि यो के हुन्छ अफ हुन्छ। अब एकछिन रिमोटलाई हामी यहाँ साइडमा राखौँ। त्यसपछि यहाँ यो केबल के आएको छ अब हामी हेर्न गइरहेका छौँ। हामीले एक्स्ट्रा दुईटा जोयस्टिक त हामीले पाइहाल्छौँ, बाइ चान्स यो मिस भयो हरायो भने पनि। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ हाम्रो लाइटिङ पोर्टवाला चाहिँ केबल जडित नै हुन्छ। त्यसमा पनि हामी टाइप सीबाट टाइप सी को कुनै पनि फोन चलाउँछौँ भने यसको लागि यहाँ चाहियो। त्यस्तै हामीले चाहिँ पुरानो USB टाइपको मोडलको फोनबाट पनि यसलाई अपरेट गर्छौँ भने त्यो चाहियो। र यो चार्जिङ गर्न USB केबल हामीले पाइहाल्यौँ भने यो चाहिँ हामीले ड्रोनको ब्याट्री चार्ज गर्ने एडेप्टर पक्कै पनि हुनुपर्छ जस्तो मलाई लागिरहेछ। हेरौँ त, यस। भनेपछि यो चाहिँ हामीलाई सिधै प्लग इन गरेर र यहाँबाट USB निकालेर यसलाई चार्ज गर्नलाई र चाहिँ हाम्रो यो ब्याट्री चार्ज गर्नलाई छ। र यो ड्रोन हेर्दाखेरि टाइप सीले चार्ज हुन्छ भन्ने कुरो चाहिँ यहाँ ठक्क देखिरहेको छ। अब एकछिन प्लास्टिकलाई साइड मैले राखिदिएँ। अब हेरौँ यो ड्रोन कस्तो छ। अब वाउ, ल हेर्नुहोस्, मैले पनि पहिलोचोटि हेर्दैछु यो कस्तो छ।
किनभने मैले वेबसाइटमा त DJI को हेरेको हो भने ड्रोन हातमै लिएर हेरेको चाहिँ यो पहिलोचोटि हो भने अब हेरौँ यो ड्रोन कस्तो छ ट्याक्क प्लास्टिक निकाल्ने मैले वाउ यो ड्रोन त कस्तो मजाले प्याक गरेर आएको हुँदो रहेछ किनभने यो हाम्रो अगाडिकोपट्टिको गिम्बल जुन क्यामेरा छ हतपति हामीले ट्राभल गर्दा लिएर जाँदाखेरि चाहिँ नबिग्रोस् बट्टामा राख्दाखेरि या ब्यागमा राख्दाखेरि केही नहोस् भन्ने हिसाबले पनि यो यस्तो मजाको अगाडिपट्टि च्याप्प च्याप्ने गरी चाहिँ यो मजाको कभर लगाइदिएको रहेछ यहाँनिर र यसलाई हामी सरर खोल्नु पर्यो भने चाहिँ यहाँबाट टक्क यहाँ खोल्ने यसपछि हाम्रो यो अगाडिपट्टि लगाएको जुन कभर छ यसलाई मजाले निकाल्न सक्छौँ र यसलाई चट्टम निकालेपछि यो सट्ट हेऱ्यो अब हाम्रो ड्रोनको क्यामेरा वाउ यो गिम्बल हुनुहुन्छ भने यो चाहिँ 3 एक्सेस गिम्बल नै हो र यसमा चाहिँ हेर्नुहुन्छ भने डुएल क्यामेरा छ यसमा चाहिँ एउटा तपाईँले देख्नुभएको तलपट्टि मेन क्यामेरा चाहिँ यसमा छ जसले चाहिँ 5.1K को भिडियो खिच्छ भने माथिपट्टिकोले चाहिँ एकदमै अप्टिकल जुम तपाईँको × 28 जुमसम्म गर्ने किसिमको क्यामेरा चाहिँ माथि राखेको छ तलको 20 मेगापिक्सलको छ भने माथिको चाहिँ 12 मेगापिक्सलको छ भनेपछि एकैचोटि ड्रोन हामीले उडाउँदाखेरि नि दुई किसिमको भिडियो चाहिँ यसले क्याप्चर गरिरहेको हुन्छ भने त्यो किसिमको खतरा ड्रोन चाहिँ अब हामीले केमा पाएका छौँ अब DJI को Mavic 3 मा पाएका छौँ र यसको चट्ट हामीले पंखा फिजाउँ अब उड्नको लागि त पंखा फिजाउनै पर्यो यो हेर्दा यति सानो क्युट ड्रोन देखे पनि अब यसको चट्ट हामीले चाहिँ यसको खुट्टालाई अगाडि बढाइसकेपछि यसरी जुन हुन्छ पंखालाई गाहेपछि यो हेर्दा ड्रोन चाहिँ एकदमै ठुलो देखिन्छ यो देखिनु आउँछ यो जुन पंखा छ र अघि मैले भने जस्तै यो ड्रोनमा चाहिँ हामीले दुईटा एक्स्ट्रा पंखा पाउँछौँ रिमोट भइहाल्यो चार्जिङ गर्ने एडाप्टर सँगसँगै केही केबल जुन यसलाई चाहिन्छ भनेपछि यो चाहिँ हाम्रो ट्राभलिङको लागि प्याक गर्नको लागि सिम्पल किट नै भइहाल्यो यसमा चाहिँ अघि मैले भनेअनुसार यसमा चाहिँ 360 डिग्री अब्स्टेकल सेन्सर चाहिँ यसमा जडित छ जसले गर्दा चाहिँ यो ड्रोनलाई चाहिँ हामी जस्तो पनि मोडमा चाहिँ हामी यसलाई उडाउन सक्छौँ जहाँ चाहिँ हाम्रो हुन्छ नि एकदमै ट्राफिक एरिया छ या भिडभाड छ या हाम्रो रुखहरू छ या घरहरू छ त्यस्तो ठाउँमा पनि उडायौँ भने पनि यसको सबैतिरको सेन्सरले गर्दाखेरि चाहिँ हाम्रो कोल्युसन हुनुबाट बचाउँछ भनेपछि त्यो किसिमको ड्रोन अब तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ एकदमै खत्रै ड्रोन चाहिँ अब हामीले Mavic 3 मा पाएका छौँ र यहाँ पनि हेर्नुहोस् एकदम मान्छेले यस्तो पारेर हेरे जस्तो आँखा यहाँ पनि खतरा आँखा हुन्छ नि एकदम किराले हेरे जस्तो माथि पनि तल पनि हेर्नु सेन्सर चाहिँ यसमा चाहिँ अगाडि दुईटा क्यामेरा भइहाल्यो भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ चार्जिङ गर्ने पोर्ट र SD कार्ड राख्ने पाउँछौँ र यसलाई ब्याट्री चार्ज गर्नको लागि चाहिँ हामी ड्रोनमै राखेर हाम्रो टाइप सीबाट यसलाई चार्ज गर्न सक्छौँ भने ब्याट्री चाहिँ यहाँनिर हेर्नुहुन्छ अलिक ठुलो छ र यसपालिको गजब पार्ट चाहिँ भन्नुहुन्छ भने ब्याट्री नै ठुलो हो योभन्दा अगाडिको ड्रोनहरू हामीले 30 मिनटभन्दा बढी उडाउन सक्दैन थियौँ भने यो ड्रोनलाई चाहिँ अब हामीले चाहिँ करिब 46 मिनटसम्म सिङ्गल चार्जमा यो ड्रोनलाई उडाउन सक्छौँ भनेपछि हामीले जुन पहिलाको ड्रोनहरुमा चाहिँ के हुन्थ्यो भने एउटा फुटेजमा हामी निकाल्न स्मुथली गइरहेको हुन्थ्यौं टी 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 भनेर ब्याट्री सिधिने मोडहरु आइसक्थ्यो जसले गर्दा चाहिँ हामीले फेरि त्यसलाई डाउन गरेर ब्याट्री चेन्ज गरेर अनि फेरि उडाएर त्यही ठाउँमा पुर्याउनु पर्दाखेरि फेरि पनि ब्याट्री त्यस्तै हालतमा हुन्थ्यो भनेपछि राम्रो सर्ट पाउने ठाउँमा मिस गरिरहेको थियो भने उडिरहेको बेलामा चाहिँ यो लङ्गर ब्याट्रीले गर्दाखेरि 10 मिनेट पनि ब्याट्री लाइफ बढी हुँदाखेरि पनि हामीले खिच्नुपर्ने फुटेजलाई मजासँग लिन सक्छौं भनेपछि त्यो किसिमको चाहिँ अब हामीले यो Mavic 3 मा पाउँछौं र यो माथि बनावट हेर्दाखेरि यो ड्रोनको वेट त खासै केही पनि छैन टोटल वेट त ब्याट्रीले लिने रहेछ भनेपछि खास ड्रोनलाई उडाउनु भन्दा पनि ब्याट्री आफूलाई पुग्नलाई बढी पावर चाहिने हो खास ड्रोनमा भन्ने हो भने यो ड्रोन चाहिँ हेर्नु न कस्तो दामी छ ल यो हेर्नु न क्यामेरा 3 एक्सेस गिम्बल भएको डुअल क्यामेरा जडित यो Mavic 3 अब Oliz Store मा आएको छ यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी तपाईले यो भिडियोमा राखिएको तल डिस्क्रिप्सनमा तपाईले क्लिक गरेर पनि क्लिक गर्न सक्नुहुन्छ र यो चाहिँ देख्नु भएको तपाईले यो Mavic 3 आउने सिंगल बन्डल हो भनौं त यो Mavic 3 बेसिक भर्सन हो यसमा चाहिँ तपाईले ड्रोन र रिमोट र यति एउटा मात्रै ब्याट्री पाउनुहुन्छ तर यदि तपाईले एकदम प्रोफेसनली तपाईलाई अरु ड्रोन चलाउनु पर्ने छ भने चाहिँ यसको ठाउँमा तपाईले चाहिँ कम्बो प्याक पनि लिन सक्नुहुन्छ यो कम्बो प्याकमा हेर्ने हो भने चाहिँ यहाँ देखिएको छ यो फोटोमा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईले चाहिँ यहाँ 4 वटा चाहिँ फिल्टर पाउनुहुन्छ एक्स्ट्रा ब्याग पाउनुहुन्छ त्यस्तै हेर्नुहुन्छ भने चाहिँ दुईटा एक्स्ट्रा ब्याट्री पनि पाउनुहुन्छ तपाईले यो रिमोट ब्याट्री यो सबै बेसिक सँगसँगै तपाईले एउटा सेटमा पायो भने यो दुईटा ब्याट्री एक्स्ट्रा र यो 4 फिल्टर र यसलाई चार्जिङ गर्ने स्टेसन पनि तपाईले चाहिँ र ब्याग चाहिँ यो Mavic 3 को कम्बो प्याकमा तपाईले पाउनुहुन्छ भनेपछि कम्बो प्याक हेर्दा चाहिँ ठुलो छ वेट पनि छ यसको चाहिँ किनभने यसमा ब्याट्रीकै वेट हो सबैभन्दा बढी र Mavic 3 यहाँ देखिराख्नु भएको छ भने यसमा चाहिँ माथि हेर्नुहुन्छ भने फ्लाइमोर कम्बो भन्नु मतलब बन्डल फ्लाइमोर कम्बोको चाहिँ यो प्याक हो यसमा चाहिँ अलि ठुलो हुन्छ अब यही ठाउँमा तपाई हेर्नुहुन्छ भने अर्को पनि तपाईलाई म प्याक देखाउँदै गइरहेको छु अर्को प्याक पनि मेरो हातमा छ यसलाई चाहिँ DJI को Mavic 3 सिने प्याक पनि भनिन्छ र यसमा चाहिँ हेर्नुहुन्छ भने
यो चाहिँ रिमोट कन्ट्रोल चाहिँ अलिकति डिफ्रेन्ट छ यसमा चाहिँ एकदमै यो चाहिँ स्क्रिन सहितको चाहिँ स्मार्ट रिमोट कन्ट्रोल छ यसमा जसले चाहिँ हामीले छुट्टै हामीले चाहिँ फोन या कुनै पनि डिभाइस जोड्नु पर्दैन स्क्रिनको लागि रिमोटको लागि जुन हामीले यहाँ जोड्थ्यौँ भने र यसको रेजुलेसन र यसको देखिने डिस्प्ले पनि एकदमै दामी हुन्छ र यसमा सबैभन्दा मजा के छ भने ड्रोनमै 1 TB SSD पनि जडित छ र यो ड्रोनहरुमा चाहिँ 8 GB मेमोरी मात्रै हुन्छ तपाईले कुनै बाइ चान्स मेमोरी तपाईले भुल्नु भने 8 GB चाहिँ सेल्फ ड्रोनमा स्टोरेज हुन्छ भने कुनै फोटोहरु सेभ गर्नलाई चाहिन्छ भने यसमा चाहिँ तपाईले 1 TB भनेपछि यदि तपाई सिनेमेट्रिक एकदमै प्रोफेसनल भिडियो खिच्दै हुनुहुन्छ भने चाहिँ रिमोट कन्ट्रोल र यो जुन भएको जुन SSD ले गर्दाखेरि चाहिँ तपाईले एक्स्ट्रा अर्डिनरी नि मज्जासँगले चाहिँ यसबाट पाउनुहुन्छ र यसमा पाउने कुरामा के छ भन्दाखेरि जुन अघि मैले देखाए कम्बो प्याकमा भयो चाहिँ एक्ज्याक्टली सेम हो भने यसमा तपाईले पाउने एक्स्ट्रा कुरा भनेको चाहिँ रिमोट कन्ट्रोल नयाँ खालको मतलब स्मार्ट रिमोट कन्ट्रोल प्लस तपाईले 1 TB SSD इनबिल्ट पाउनुहुन्छ र तपाईले ड्रोनमा Mavic 3 मा चाहिँ बेसिक प्याक तपाईले यो पाइहाल्नुहुन्छ भने त्यस्तै हेर्नुहुन्छ भने चाहिँ एउटा सिने प्याक र एउटा कम्बो प्याक गरेपछि 3 किसिमको प्याकिङ सिस्टममा चाहिँ तपाईले Mavic 3 पाउनुहुन्छ र यी सबै प्रोडक्ट हाम्रो वेबसाइटमा लिस्टिङ भइसकेको छ तपाईले यो भिडियोको तल राखेको लिंकमा गएर क्लिक गर्नु भने प्रोडक्ट सम्बन्धी धेरै जानकारी प्रोडक्टको प्राइस सबै कुरा चाहिँ तपाईले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ र यो Mavic 3 कस्तो प्याकिङमा आउँछ भनेको तपाईले देखिहाल्नु भने तपाईलाई कुन प्याकिङ चाहिन्छ त्यो चाहिँ तपाईको विचारको कुरा हो तपाईलाई कुन नेसेसरी छ कुन प्रोफेसनमा हुन्छ भने सबै प्रोडक्ट सम्बन्धी जानकारी चाहिँ यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा छ तपाईले क्लिक गरेर लिन सकिहाल्नुहुन्छ भने तपाईलाई आज यो Mavic 3 को भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र यस्तै नयाँ भिडियो त म लिएर आउने छु तबसम्म मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने हाम्रो स्टोरमा के नयाँ प्रोडक्ट आयो त्यो सम्बन्धी जानकारी तपाईले भिडियोमा छुटाउन सक्नुहुन्छ त्यही भएर बेल आइकन पनि अन गर्नु होला यति भन्दै आजलाई बाइ बाइ अनि नमस्ते